इस कार्यक्रम का साथ में नेपाल टेलिकम ओखती साबुन फुल ब्राइट कंसल्टेंसी इनलाइटमेंट बोर्डिंग स्कूल शैलिंगेश्वर दौला नमस्कार गंतव्य प्राप्ति को पहिलो यात्रा चन्दा प्रोडक्शन को प्रस्तुति कार्यक्रम सहयात्रा में स्वागत छ म इन्दिरा सापकोटा आज हामीले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव विष्णु प्रसाद लम्सालसँग सहयात्रा संवाद गरेका छौं प्रस्तुत छ सचिव लम्सालसँग चन्दा घिमिरेले गर्नुभएको यो सहयात्रा संवाद दर्शकवृन्द नमस्कार आज पनि सहयात्रा संवादमा एकजना विशिष्ट अतिथिका साथमा उपस्थित भएकी छु म चन्दा घिमिरे सहयात्रामा हामी देशको बृहत्तर हित र विकासमा केन्द्रित रही विकास पैरवी बहस गर्ने गर्छौँ यस क्रममा आजको अङ्कमा महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्ग एवं अनाथहरूको हित र समाज कल्याणका निमित्त काम गर्दै आएको महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका गतिविधिमा केन्द्रित हुनेछौँ यसका लागि संवाद गर्न आज हामीसँग हुनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव विष्णु प्रसाद लम्साल स्वागत छ सचिवज्यू हाम्रो कार्यक्रममा यहाँलाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय यो नामले नै धेरै कुरा सम्बोधन गरिराखेको हुन्छ तर कामका हिसाबले खासै चर्चामा आएको पाइँदैन नि हामी कहाँ कस्तो छ भने चर्चा अलि ठुला कुराहरूको बढी पोलिटिकल स्टन्टहरू अनि केही विकास निर्माणका ठुला आयोजनाहरूको चर्चा स्वाभाविक छ त्यो पनि चाहिन्छ हाम्रो कामको प्रकृति नै समाज कल्याण र समाजमा डिप्राइभ चाहिँ व्यक्तिहरू भएको हुनाले उनीहरूसम्म हामी सकेसम्म पुग्ने गरेका छौँ प्रयास गरेका छौँ त्यो ठुलो हल्लाखल्ला गरेर गरिने काम पनि होइन सानातिना सपोर्टले पनि धेरै ठुलो सहयोग हुन्छ र हाम्रो जुन नेटवर्क छ सरकारी नेटवर्क मन्त्रालय विभागहरू हुँदै महिला बालबालिका कार्यालयसम्म र गाउँ गाउँमा स्वयंसेविकासम्म त्यो सबैको समन्वयमा काम हुन्छ भइरहेछ यो धेरै चर्चा भएर गर्ने कुराभन्दा पनि रिजल्टमा हेरौँ विगत 25 वर्षमा 1990 पछि हामीले महिला बालबालिकाको चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्सै हेऱ्यौँ भने पनि हाम्रो चाहिँ साक्षरता हेऱ्यौँ भने पनि हाम्रो सचेतना हेऱ्यौँ भने पनि हाम्रो चाहिँ महिलाहरूको सहभागिताको स्थिति हेऱ्यौँ भने पनि बाल विकासको अवस्था हेऱ्यौँ भने पनि फड्को मारेको छ धेरै भएको फड्को मारेको मानिन्छ तर ठिकै छ चर्चा धेरै हुनुभन्दा काम धेरै भएको राम्रो कतिपयले चाहिँ महिला बालबालिका र समाज कल्याणका मुद्दा चाहिँ इग्नोर गरिन थालिएको छ भन्ने पनि आरोप यदा कता सुन्नमा आउँछ यसो हो त्यसो होइन तर ती मुद्दाहरूका लागि आवश्यक हुने रिसोर्सहरू राज्यले उपलब्ध गराएन भन्ने उहाँहरूको चासो चाहिँ केही हदसम्म म त्यहीँ बस्दा पनि वास्तवमा सामाजिक क्षेत्रमा हाम्रो लगानी कम छ त्यो कारणले भनिएको हुनसक्छ चासो नदिएको भन्ने चाहिँ त्यो अर्थमा भन्न मिल्छ जस्तो लाग्दैन बाहिरबाट झट्ट हेर्दा चाहिँ महिलाका हक हित होइन त्यस्तै गरी महिला सशक्तिकरणको हिसाबमा चाहिँ ठुलो प्रगति भएको देखिन्छ यो कुरा यहाँले यसअगाडि पनि भनिसक्नुभयो यो वास्तविक यही नै हो अथवा भिन्न छ यसलाई कसरी हेर्नुहुन्छ यहाँ हेर्नुहोस् जहिले पनि फोर फ्रन्टमा अथवा मिडियामा जाने बुझेकै मान्छे आउँछन् त्यो मात्रै हेर्दा यो तपाईँले भनेको जस्तो देखिन पनि सक्छ तर हामीले ओभरअल सेन्ससका हिसाबले देखेको रिजल्ट हेर्दा भनेको जस्तै नभए पनि प्रगति चाहिँ भएको हो हिंसाका घटना बोक्सी आरोपका घटना लगायतका कुराहरू छन् ती मिडियामा आउँछन् त्यस्ता घटना हुनु राम्रो होइन तर रोक्नै सकिएको छैन नि त्यस्ता घटनाहरूलाई त्यसलाई मैले त्यो अर्थमा लिन्न हामीले धेरै रोकेका छौँ अझै पनि यता कता माघि छ के गाउँ के सहर होइन यौन दुर्व्यवहार होइन त्यसपछि बलात्कारका घटनाहरू भयो यी चाहिँ अब तपाईँले केही मात्रामा घटेको त भन्नुभयो यसलाई चाहिँ रिसर्च गरेर नै मन्त्रालयले चाहिँ कुन हिसाबले चाहिँ काम गर्ने हामीले कार्यविधि अप्नाएर यस्तो छ प्रत्येक सेगमेन्टमा खास गरी सुदूरपश्चिममा हेर्नुभयो भने छाउपडीको समस्या देखिन्छ तराई र पहाडका केही पुराना पारम्परिक बस्तीहरू र शिक्षाको उज्यालो नपुगेका ठाउँहरूमा बाल विवाहको डरलाग्दो तस्विर देखिन्छ मैले कहिलेकाहीँ कार्यक्रममा भन्ने गर्छु
यी मान्छेहरुको रगतमै त्यो खालको चाहिँ डिस्क्रिमिनेसन छ क्यारे त्यो हटाउनलाई चाहिँ रगतमै भएको डिस्क्रिमिनेसन हटाउन अलि टाइम लागेको हो कि तर प्रगति चाहिँ हामी प्रगति उन्मुख छौँ समय चाहिँ सामाजिक परिवर्तनको लागि अलि लामो समय लाग्छ कामहरू भएका छन् तर हेर्नुहोस् 900 एउटा काम भए एउटा घटना चाहिँ बानेसम्म भइदियो भने सबैको ध्यान त्यसमा जान्छ तर हाम्रो काम गराइ चाहिँ त्यो एउटा घटना पनि नहोस् भन्ने हिसाबले जानुपर्छ यसरी हेर्दा चाहिँ समाजमा पिछडिएका जति पनि वर्गहरू छन् उनीहरूका लागि चाहिँ तपाईँहरूले उनीहरूको उत्थानका लागि चाहिँ के गर्दै हुनुहुन्छ हेर्नुहोस् हाम्रो रेगुलर हिसाबले गरिने वार्षिक बजेट मार्फत गरिने कामहरू परिभाषित छन् महिलाका क्षेत्रमा गरिने कामहरूमा खास गरी महिला सशक्तिकरण बाल विवाह विरुद्ध अनि महिला हिंसा विरुद्ध घरेलु हिंसा विरुद्धका कुराहरू हामीले गाउँ गाउँमा पुर्याएका छौँ यो फेरि इन्टर मिनिस्टरियल कोअर्डिनेसनमा भइरहेको छ जसरी स्वास्थ्यले जन्मिनुभन्दा अगाडिदेखि चाहिँ बालबालिकाको स्वास्थ्यमा हेर्छ बाल विकासको पक्षमा चाहिँ शिक्षा मन्त्रालयले यो अर्ली चाइल्डहुड डेभलपमेन्टदेखि लिएर शिक्षाको कुराहरू हेर्छ स्थानीय विकास मन्त्रालयले स्थानीय स्वायत्त शासनमा बालबालिकाको सहभागिताको कुरा हेर्छ हामीले चाहिँ बाल संरक्षणको कुरा हेर्छौँ यी सबै बिच चाहिँ समन्वय गरेर काम हुन्छ कि आफ्नो आफ्नो ढङ्गले काम हुन्छ नीतिगत समन्वय छ ओभरअल बालबालिकाको नीति चाहिँ बालबालिका मन्त्रालयको नेतृत्वमा नीतिगत चारवटै क्षेत्र खास गरी संयुक्त राष्ट्रसङ्घीय महासन्धि छ नि सिआरसी भन्छौँ हामीले त्यसले तोकेका चारवटा क्षेत्रको कुराहरू चाहिँ ओभरअल केन्द्रमा महिला मन्त्रालयको अगुवाईमा सहजीकरण र समन्वयको काम भइरहेको छ महिला बालबालिका समाज कल्याण मन्त्रालयसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एवं गैर सरकारी अरू संस्थाहरू बिचमा चाहिँ कस्तो खालको समन्वय ढङ्गले हामी चाहिँ कामहरू गरिराखेका हुन्छौँ थुप्रै युएन एजेन्सीहरू हुनुहुन्छ उहाँहरू मन्त्रालयको फोकल मिनिस्ट्री हामी नै हौँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पनि झन्डै 250 जति छन् तिनीहरू पनि हामीसँगबाटै स्वीकृत भएको कार्यक्रम लिएर कार्यान्वयनमा जाने हुन् यद्यपि कतिपय कार्यक्रमहरू डुप्लिकेसनमा छन् र सहर केन्द्रित भयो भन्ने त्यहाँभित्र पनि गुनासो छ त्यसलाई सकेसम्म हामी दुर्गममा लैजाने सबैतिर पुर्याउने हिसाबले गर्छौँ राज्यका तर्फबाट जाने अनुदान लिएर केही बालबालिका वृद्ध वृद्ध अपाङ्गहरूको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरू हामीसँगै मिलेर काम गर्नुभएको छ यो एनजिओ आइएनजिओहरूले जति पनि कामहरू गरिराखेका छन् सहर केन्द्रित छन् भन्ने आरोप त छँदै नै छ होइन अरू यावत विषयमा काम गरिराखेका यी एनजिओ आइएनजिओहरूको काम चाहिँ कसरी सुपरिवेक्षण गर्ने गर्नुभएको छ त्यहाँ पद्धति छ हामीले कार्यक्रम स्वीकृत गर्नु अघि स्वीकृतका लागि पनि समाज कल्याण परिषदमा आउने गर्छ ती कार्यक्रमहरू उपयुक्त छन् छैनन् भन्ने हिसाबले त्यो दृष्टिकोणले हेरेर कार्यक्रमहरू स्वीकृत हुन्छन् र उनीहरूको मिड टर्म मोनिटरिङ पनि हुन्छ र फाइनल इभ्यालुएसन पनि हुन्छ र त्यसको आधारमा उनीहरूले कस्तो काम गरे भन्ने तस्विर चाहिँ देखिन्छ तर उनीहरूले चाहिँ अब अनुदानमा लिएको रकम हुनसक्छ होइन खर्च चाहिँ आफ्नो हिसाबले नै आफ्नो अनुकूलमा नै गरेको भन्ने खालको आरोपहरू अथवा यी यावत गुनासाहरू आइरहन्छन् यसलाई चाहिँ तपाईँहरूले कसरी सम्बोधन गर्ने उनीहरूको डबल रेस्पोन्सिबिलिटी चाहिँ छ जस्तो म यो क्षेत्रमा खर्च गर्छु भनेर डोनरसँग लिया हुन्छ हामीसँग आएर हामीले त्यो ठ्याक्कै त्यहीभन्दा यताउता पनि गरिदिन सक्छौँ कुनै बेला त्यो भएको हुनाले स्वाभाविक हिसाबले डोनरसँग लिएको पैसा त्यो हिसाबले खर्च गर्नुपर्ने र राज्यसँग उनीहरूको चाहिँ राज्यले गरेको कानुन नियम र निर्देशनको पालना पनि गर्नुपर्ने अवस्थाले केही कन्फ्युजन छ अलिकति एडमिनिस्ट्रेटिभ कस्ट अलिक बढी भयो भन्ने हिसाबले पनि हामी हेरिरहेछौँ एडमिनिस्ट्रेटिभ कस्ट घटायो भने प्रोग्राम कस्ट बढ्छ अनि समुदायमा पुग्ने कुरामा चाहिँ अलि टार्गेट ग्रुपमा पुग्ने हिसाबले चाहिँ रिओरिएन्ट गर्दै जाँदैछौँ यस्तै हिसाबले ज्येष्ठ नागरिकहरूका सवालमा पनि कुरा गरौँ होइन ज्येष्ठ नागरिकहरूलाई चाहिँ जुन हामीले बनाएका नीतिहरू नियमहरू थियो कार्यान्वयन हुन्छ भनेर उनीहरूलाई एक खालको एउटा आश्वासन दिने काम गरिएको थियो त्यो नभएको हुनाले फेरि उनीहरू पुनः आन्दोलनमा आएका छन् कार्यान्वयन गर्न किन नसकिएको हामीले राखेका व्यवस्थाहरू सरकार आफ्नै गुताभित्रका कुराहरूभन्दा बाहिर निजी क्षेत्रको सहयोगमा गर्नुपर्ने कुराहरू पनि रहेका छन् जस्तो तपाईँलाई उदाहरण दिउँ हामीले सवारी साधनहरूमा वृद्ध वृद्धको लागि छुट्टै सिट र उनीहरूलाई लाग्ने भाडामा 50% छुट भनेका छौँ त्यो राज्यको कानुन उनीहरूलाई पनि लागू हुन्छ
मलाई लाग्छ काठमाडौँ उपत्यकाभित्र त्यो कार्यान्वयनमा छ. उपत्यका बाहिर कर्मश हुँदैछ, यो अवेरनेसको कारणले पनि हो. स्वास्थ्य सुविधाको हकमा भन्नुहुन्छ भने भर्खरै माननीय स्वास्थ्य मन्त्रीज्यूले कडा निर्णय गरेर अगाडि ल्याउनु भएको छ, त्यसको कार्यान्वयन पनि अब हामी त्यही ढङ्गले स्वास्थ्य मन्त्रीज्यूको स्पिरिट अनुसार चाहिँ जाने हिसाबले अगाडि बढ्दैछौँ. केही वर्ष अगाडिसम्म वृद्धवृद्धाहरू उपर पनि, ज्येष्ठ नागरिक उपर पनि राज्यको दायित्व हुन्छ भन्ने कुरा चाहिँ हामी कल्पना मात्र गर्थ्यौँ. हामीले जब ऐन ल्यायौँ, नीतिहरू ल्यायौँ, निर्देशिकाहरू तयार गरेर अगाडि बढेका छौँ, त्यो परिप्रेक्ष्यमा जुन केही वर्ष अगाडिको परिप्रेक्ष्यमा हेऱ्यौँ भने एकदम नै राम्रो प्रगति देखिन्छ. तर फेरि हामीले खोजेको त प्राप्त भइहालेको छैन नि. त्यो अर्थमा चाहिँ मैले अघि पनि भने सामाजिक परिवर्तनको मुद्दाहरूलाई समय लाग्दो रहेछ, रिसोर्स पनि धेरै ठुलो लाग्छ, र सामाजिक क्षेत्रमा हाम्रो रिसोर्सको एलोकेसन पनि कर्मश बढाउनु पर्ने हो. जे होस्, उनीहरू पुनः सडकमा आन्दोलनमा आउनु नपर्ने हिसाबले तपाईँहरू काम गर्दै हुनुहुन्छ. गर्दैछौँ, र उहाँहरूसँगकै सहकार्यमा सरसल्लाहमा नयाँ संविधान आइसकेपछि अब हिजोको जस्तो कल्याणकारी कुराहरू होइन, अब त ज्येष्ठ नागरिकको अधिकारको कुरा हो भनेर हामीले कानुन निर्देशिकाहरू पनि अधिकारमुखी हिसाबले ल्याउँदैछौँ, र त्यसको ड्राफ्टिङको काम सुरु भएको छ. काठमाडौँ उपत्यकालाई चाहिँ सडक बालबालिका मुक्त क्षेत्र बनाउने भनेर पनि हामीले केही समय अगाडि नै घोषणा गरेका थियौँ, होइन? तर त्यो कार्यान्वयनमा आएको जस्तो चाहिँ हामीले देख्न पाउँदैनौँ. किन गर्न नसकिएको? हामी हल्ला गर्दैनौँ. केन्द्रीय बाल कल्याण समिति छ, उहाँहरूले दैनिक जसो सडक बालबालिकाहरू टिपेर ड्रपिङ सेन्टरमा राख्नु भएको छ, त्यहाँ पालन पोषण गरेर चाहिँ सकेसम्म पारिवारिक पुनर्मिलन गराइदिने लगायतको कामहरू रेगुलर गर्दै हुनुहुन्छ. पहुँच सबैमा नपुगेको होला, कार्यान्वयन नभएको चाहिँ होइन. बाल अधिकार भन्ने चाहिँ शब्दमा मात्रै सीमित भयो, खासै कार्यान्वयनमा र उनीहरूको हक अधिकारका लागि कार्यक्रम चाहिँ मन्त्रालयले पनि सम्बोधन गरेन भन्ने खालका गुनासाहरू आइरहँदा मैले सचिवज्यू समक्ष यो जोड्न चाहेको, हामीले काम गर्ने ढङ्गले नै अथवा रिजल्ट आउने हिसाबले नै किन अगाडि बढ्न सकिरहेका छैनौँ त भन्ने मात्रै मैले हजुरसँग राख्छु. स्वाभाविक छ. हामीले युएन प्रोटोकल 1990 पछि हामीले रेटिफिकेसन गर्दा तपाईँको शिशु मृत्यु दरको कुरा, बाल मृत्यु दरको कुरा, कुपोषणको कुराहरू धेरै भएको छ. हाम्रो जस्तो मुलुकहरूमा अन्त पनि भएको देखिँदैन, तर यो विषयले कसैलाई निराश नबनाओस्, हामी निराश हुने ढङ्गले अगाडि बढिरहेका छैनौँ. यही एवं रीतले चाहिँ अनाथ, अपाङ्ग र जो अशक्तहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कुन ढङ्गले चाहिँ काम अगाडि बढाएको? हामीले 75 जिल्लामा कम्युनिटी बेस्ड रिहेबिलिटेसन सेन्टरहरू राखेका छौँ. मलाई लाग्छ 100 बढी संस्थाहरूलाई त्यो क्षेत्रमा काम गर्नका लागि अनुदान लिएर उहाँले काम गरिराख्नु भएको छ. ह्विल चेयरदेखि लिएर सहयोगी सामग्रीहरू वितरणका लागि हामीले छुट्टै बजेट व्यवस्था गरेर संस्थाहरूलाई एलोकेट गरेका छौँ. सकारात्मक ढङ्गले त्यो विषय पनि अगाडि बढाएको छ. यी समग्र विषयलाई चाहिँ सम्बोधन गर्नका लागि मन्त्रालयले भावी योजना चाहिँ कसरी बनाइरहेको छ र अगाडि कुन रूपले अगाडि बढिरहेको छ? संविधान आइसकेपछि नीतिगत हिसाबले सुधार गर्नुपर्ने कुराहरू त्यो ढङ्गले गाए, अनि हामी संरक्षणका क्लस्टरहरूमा दिने तपाईँलाई थाहा छँदैछ, सरकारले रेगुलर भत्ता पनि दिइरहेकै छ, त्यो पनि गत आर्थिक वर्षमै दोब्बर पारिएको छ. त्यो हिसाबले आर्थिक टेवाई दिने हिसाबले पनि राज्य अगाडि आइ नै रहेको छ. जहाँ दुर्व्यवहार नै भयो, अर्थात् महिलाहरूलाई दुर्व्यवहार भयो, हिंसाका घटना भए, अथवा वृद्धवृद्धालाई घरबाट निकालियो, अथवा असहाय भए, तिनीहरूलाई हामीले त्यस्ता सेन्टरहरू पनि खडा गरेका छौँ. सङ्गठनात्मक सञ्जाल भन्नुहुन्छ भने सरकारी र गैर सरकारी हिसाबले हेर्ने हो भने नेपाल सरकारका सबै मन्त्रालयको भन्दा ठुलो सञ्जाल चाहिँ हाम्रो मन्त्रालय. विषय पनि धेरै छन् र त्यो खालको सञ्जाल पनि रहेको छ. हस् सचिवज्यू, यहाँको समय र संवादका लागि धेरै धन्यवाद. यहाँलाई पनि धन्यवाद. मन्त्रालयले गरिरहेका कामहरूको बारेमा मैले दर्शकहरूलाई आफ्ना कुराहरू राख्न पाएकोमा यहाँहरूलाई म धन्यवाद दिन्छु. धन्यवाद. यो त थियो महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव विष्णु प्रसाद लम्सालसँग चन्दा घिमिरेले गर्नुभएको सहयात्रा संवाद. अब लागौँ यो अर्को प्रसङ्गतर्फ.
चरण क्षेत्र संरक्षणका लागि सरकारले 2012 केही अनुदान पनि दिएको थियो। सरकारले छुचेन र याङ ड्रोनका प्रत्येक घरबाट तथ्याङ्क पनि संकलन गरेको थियो। सन् 2011 चरण क्षेत्रको समस्या आएपछि सरकारले तिब्बतका लागि विभिन्न 8 क्षेत्रमा अनुदान कार्यक्रम ल्याएको थियो। गर्मीमा समुद्री सतहबाट 4,900 मिटर भन्दा माथि चरणका लागि जाने गरिन्छ। यहाँ रातको समयमा भने तापक्रम 0 डिग्री भन्दा पनि तल झर्ने गर्दछ। घाम लागेका बेला गोठालाहरूलाई चरणका लागि निकै सहज हुने गर्दछ। टङ्गुसुवा अहिले 8 महिनाकी गर्भवती छिन्। घरमा धेरै काम गर्नुपर्नेछ। गर्भवतीका बावजुद उनले घरको काम गर्न छोडेकी छैनन्। हप्ताको अन्त्यतिर एक दिन टासी मोटरसाइकल चढेर 40 किलोमिटर टाढा विद्यालय जान्छन्। मोटरसाइकलमा सुलोङ र सामुन्द्रालाई बोकेर उनी घर फर्किन्छन्। गर्मीमा चरणका लागि सहयोग होस् भनेर उनीहरूलाई उनले घर ल्याउने गर्दछन्। यो पारिवारिक भेटघाटका लागि पनि महत्त्वपूर्ण हुने गर्दछ। जब गर्मी मौसम आउँछ, बाजेले 2 सुन्दर घोडाको पालन पोषणका लागि आफ्नो ज्यान लगाइदिन्छन्। 15 दिनपछि उनले ती घोडालाई घोडा महोत्सवका लागि जिएली गाउँ लैजान्छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीका विषयमा लेखिएको पुस्तक बजारमा आएको छ। नेकपा एमालेको भातृ संगठन प्रेस चौतारीले ओली प्रधानमन्त्री भएका बखत उहाँले गर्नुभएका भाषण र दिनुभएका अन्तर्वार्तालाई पुस्तकका रूपमा बजारमा ल्याएको हो। पुस्तकमाथि विभिन्न व्यक्तिहरूले आफ्नो धारणा राखेका थिए। सबैको टिप्पणी ध्यानपूर्वक सुन्नुभएका अध्यक्ष ओलीले आफूले मुलुक र जनताका लागि अझै केही गर्ने प्रेरणा र विश्वास प्राप्त गरेको प्रतिक्रिया दिनुभयो। दर्शकवृन्द, यिनै प्रसङ्गसहित आजका लागि कार्यक्रम सहयात्राको श्रृङ्खला यहीँ सकिन्छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल टेलिकम, राष्ट्रको संचार, ओखती साबुन, जडीबुटीको शक्ति साबुन ओखती, फुल ब्राइट कन्सल्टेन्सी, इनलाइटमेन्ट बोर्डिङ स्कुल, शैलिङ्गेश्वर दोलखा,